आजको यस भिडियोमा हामी BBS फर्स्ट इयरको एकाउन्टबाट 6 च्याप्टर यानी कि एकाउन्टिङ फर क्याश एन्ड इन्टरनल कन्ट्रोलबाट बैंक रिकन्सिलिएसन स्टेटमेन्ट पढ्नेछौँ। यहाँ बैंक रिकन्सिलिएसन स्टेटमेन्टको प्रब्लम सल्भ गर्नु अगाडि चाहिँ तपाईले यहाँ केही टर्म्सहरु है र केही टर्मिनोलोजिजहरु हुन्छ, ती टर्मिनोलोजिजहरु पहिला इन डिटेल तपाईले बुझ्नुपर्ने हुन्छ। बैंक रिकन्सिलिएसन स्टेटमेन्टको प्रब्लम सल्भ गर्दाखेरि एकदम इजी छ, तर प्रब्लम कहाँ हुन्छ भन्दाखेरि क्वेशन बुझ्नुमा प्रब्लम हुन्छ। त्यही भएर क्वेशन बुझ्नको लागि चाहिँ पहिला त सुरु तपाईले केही टर्म्सहरु चाहिँ राम्रोसँग जान्नु पर्यो। अब यो बैंक रिकन्सिलिएसन स्टेटमेन्टको थोरै कन्सेप्ट लियौं है। के हुन्छ भने पहिला चाहिँ म तपाईलाई एउटा बैंक स्टेटमेन्टको बारेमा पहिला बताउँछु। एउटा हुन्छ बैंक स्टेटमेन्ट है। बैंक स्टेटमेन्ट भनेको चाहिँ यो बैंकले हिसाब किताब गर्दिन्छ। जस्तो के हुन्छ भने हरेक कम्पनीले आफ्नो नाममा बैंकमा खाता खोलेको हुन्छ, किनभने कानुनले कम्पनीलाई एउटा आर्टिफिशियल लिगल पर्सनको रूपमा राखेको छ हैन। भनेपछि कम्पनी पनि एउटा लिगल पर्सन हो, त्यही भएर कम्पनीको नाममा पनि बैंक एकाउन्ट अथवा बैंक खाता हुन्छ। र अहिले के गभर्नमेन्टको पोलिसीजहरु अनुसार लगभग प्राय ट्रान्ज्याक्सनहरु चाहिँ बैंकबाट गर्नु, बैंकिङ कारोबार हुनु अथवा त्यो भयो भने तपाईको फाइनान्शियल ट्रान्ज्याक्सनको रेकर्ड पनि राखिन्छ र त्यहाँ सेक्युरिटीको कुराहरु पनि आउँछ हैन। अब के हुन्छ भने बैंक स्टेटमेन्ट छ, ल एउटा कम्पनी छ, कम्पनीको बैंक एकाउन्ट छ। अब उसको बैंक स्टेटमेन्टमा हामीले हेर्यो भने के देखिन्छ भन्दाखेरि जस्तो यति ब्यालेन्स थियो, ल मानिलियौ, ल असार 1 गते हैन ब्यालेन्स यति थियो, ल 1 लाख रुपैयाँ थियो हैन, हो यो देखिन्छ। अब त्यसपछि अब त्यो कम्पनीको नामको बैंक एकाउन्ट हो नि त हैन। अब कम्पनीले डिपोजिट गरेको थियो होला, ल क्याश डिपोजिट गरेको थियो होला असार 10 गते, त्यो टक्क देखिन्छ डिपोजिट भनेर टक्क राखेको हुन्छ। अनि यहाँ प्लस के गर्दिन्छ 10,000 भनेर राखिदिन्छ, डिपोजिट गरिदियो पैसा आयो प्लस हैन। अब फेरि कम्पनीले चेक काट्यो होला आफ्नो स्टाफलाई स्यालेरी तिर्नको लागि, ल 5,000 को चेक काट्यो होला। 5,000 को चेक काटेपछि के हुन्छ, चेक इस्यु गरेको छ भने -5,000 भनेर राखेको हुन्छ यहाँ, किनभने त्यो स्टाफलाई हामी चेक दिन्छौं, स्टाफ बैंकमा जान्छ, बैंकमा गएपछि चेक साटिसकेपछि बैंकले के गर्दिन्छ -5,000 गर्दिन्छ। भने चाहिँ के हुँदो रहेछ, अनि लास्टमा ब्यालेन्स कति रहेछ त भन्दाखेरि 1,05,000 रुपैयाँ रहेछ भनेर देखिन्छ हो। भने चाहिँ यो बैंक स्टेटमेन्टले के देखाउँदो रहेछ भन्दाखेरि ब्यालेन्स यति थियो, यति यो ठाउँबाट पैसा आयो भने प्लस गर्दो रहेछ हैन। अनि पैसा यति यहाँ खर्च भयो, बैंकबाट यति पैसा गयो है भने त्यसलाई माइनस गरिदो रहेछ। अनि लास्टमा कति ब्यालेन्स छ हो त्यो कुरा चाहिँ बैंक स्टेटमेन्टले देखाउँछ है। र यो बैंक स्टेटमेन्टलाई हामी के पनि भन्न सक्छौं, पासबुक। के भन्न सक्छौं, पासबुक। याद गर्नु है, बैंक स्टेटमेन्टले के देखाउँदो रहेछ, यति पैसा छ, यति पैसा यहाँबाट आएको थियो, यो पैसा यहाँ खर्च भएको छ अथवा यो शीर्षकमा बैंक एकाउन्टबाट निस्केको छ भनेर चाहिँ ती रेकर्डहरु चाहिँ बैंक स्टेटमेन्टमा देखिन्छ है। अब अर्को के हुन्छ भन्दाखेरि क्याश बुक हुन्छ। अब यो क्याश बुक के हो भन्दाखेरि क्याश बुक भनेको पनि सेम बैंक स्टेटमेन्ट जस्तै हो। फरक के छ भने बैंक स्टेटमेन्ट चाहिँ बैंकले रेकर्ड राख्छ। कसले राख्छ, बैंकले रेकर्ड राख्छ है। जस्तो तपाईको बैंक खाता छ, कहिलेकाहीँ तपाईलाई लागे अनुसारको ब्यालेन्स भएन हैन, कहाँ मिलेन त। अब यति 1 लाख हुनुपर्ने ठाउँमा यहाँ त जम्मा 80,000 जस्तो देखाइरहेछ, 20,000 कहाँ खर्च भयो। तपाईलाई त्यो कन्फ्युजन छ भने तपाई आफ्नो जहाँ बैंक छ त्यहाँ जानुस्, त्यहाँ गएर तपाईले स्टेटमेन्ट मगाउन सक्नुहुन्छ कि बैंकमा गएर मेरो बैंक स्टेटमेन्ट दिनुस् त भनेर, अथवा तपाईको एकाउन्ट नम्बरहरु सबै डिटेल्सहरु त्यहाँ एप्लाई गरिसकेपछि बैंकले तपाईलाई स्टेटमेन्ट दिन्छ। त्यो स्टेटमेन्टलाई हामी के भन्छौं, बैंक स्टेटमेन्ट। अनि बैंक स्टेटमेन्ट कसले तयार पार्छ, बैंकले तयार पार्छ, जसलाई हामी के भन्छौं, पासबुक पनि भनेर बुझ्न सक्छौं है। बैंकले तयार पार्छ के, बैंक स्टेटमेन्ट। अब कहिलेकाहीँ के हुन्छ भने कम्पनीले, कहिलेकाहीँ मात्र हैन कि सधैँ कम्पनीले के गरेको हुन्छ भने आफूले पनि हिसाब किताब राख्छ के, हाम्रो बैंक एकाउन्टमा यति पैसा थियो, यति ब्यालेन्स थियो, यति पैसा आको हुनुपर्छ प्लस, यो गते यस्तो भएको थियो, खर्च भएको थियो माइनस हैन, त्यहाँबाट ब्याज आयो होला प्लस, त्यहाँबाट यो भयो होला माइनस, त्यहाँबाट यो भएको थियो प्लस हैन। के रेकर्ड भएको छ, के चाहिँ कम्पनीको नलेजमा आएको छ बैंक एकाउन्टसँग सम्बन्धी कुरा हैन, ती रेकर्ड चाहिँ कसले पनि राख्छ, क्याश बुकले पनि राख्छ। भने चाहिँ यो दुईटैको काम एउटै हो। बैंक स्टेटमेन्ट बैंकले रेकर्ड राख्ने, अनि क्याश बुक भनेको चाहिँ
कम्पनीले रेकर्ड राख्ने अथवा क्वेशनले जस्तो कहिलेकाहीँ तपाईलाई कम्पनीज बुक भन्छ भने त्यो कम्पनीज बुक भनेको के हो क्याश बुक हो है कम्पनीले राखेको रेकर्ड राखेको बुक भनेको के हो क्याश बुक हो दुईटैको काम एउटै हो बैंकमा कति ब्यालेन्स छ कहाँबाट पैसा आएको थियो कहाँ खर्च भएको थियो त्यो सबै रेकर्ड राख्ने काम चाहिँ बैंक स्टेटमेन्टले पनि गर्छ क्याश बुकले पनि गर्छ भनेपछि हामीले के बुझ्नु पर्यो भने यी दुईटैबाट आउने ब्यालेन्स हुन्छ नि लास्टको ब्यालेन्स सेम हुनु पर्दो रहेछ क्याश बुकबाट आउने ब्यालेन्स पनि सेम पासबुकबाट आउने ब्यालेन्स पनि सेम है किनभने दुईटैले के हो हिसाब किताब राखेको के को हिसाब किताब राखेको भन्दाखेरि बैंकमा कति ब्यालेन्स छ कहाँ पैसा आयो कहाँ खर्च हो त्यही रेकर्ड राखेको अब यहाँ ब्यालेन्स सेम आउँदैन के जस्तो क्वेशनले तपाईलाई सेम ब्यालेन्स भएको दिँदैन किन दिँदैन भन्दाखेरि कहिलेकाहीँ यहाँ डिफरेन्सेस आउन सक्छ के कस्तो डिफरेन्सेस हुन्छ भने नि हामीले चेक काट्यौं कम्पनीले चेक काट्यो जस्तो ल 10,000 को चेक काट्यो भने -10,000 गर्छ नि कम्पनीले चेक काटेस त अब बैंकबाट पैसा घट्छ हैन किनभने चेक साट्ने त बैंकमा हो अनि हाम्रो खाताबाट 10,000 रुपैयाँ घट्छ मानिली 10,000 को चेक काटेको छ भने कम्पनीले चेक काटेर दिया हो नि त -10,000 गर्छ के अनि के हुन्छ भने जसलाई हामीले चेक दिएको छौं त्यो मान्छे चाहिँ बैंकमा अर्को महिना गइदियो भने बैंकमा त घट्ने भएन नि त यो महिना त अर्को महिना गइदियो भने त यो महिना त -10,000 बैंकमा भएन किनभने क्याश बुकमा चाहिँ घटेको देखिन्छ अनि बैंक स्टेटमेन्टमा चाहिँ घटेको देखिदैन अनि अर्को कहिले के हुन्छ भने बैंकले ब्याज हाल्दियो हाम्रो जस्तो त्यहाँ डिपोजिट गरेपछि बैंकले ब्याज दिन सक्छ नि त इन्ट्रेस्ट अर्न हुन सक्छ नि त त्यहाँ हो ल बैंकले ल मानिले 500 रुपैयाँ ब्याज दिएको थियो भने बैंक स्टेटमेन्टमा त चढ्यो तर यतापटि क्याश बुकमा कम्पनीलाई थाहा नै हुन्न के ए बैंकले यो मितिमा 500 रुपैयाँ ब्याज हाल्दिएको रहेछ यता थाहा नै हुन्न भनेपछि त्यो 500 रुपैयाँ त त्यहाँ चढेन नि त हो त्यही भएर कहिलेकाहीँ के हुन्छ भने यता चढेको हुन्छ यता चढेको हुन्न कहिलेकाहीँ यता चढेको हुन्छ यता चढेको हुन्न अनि फेरि के हुन्छ भने कहिलेकाहीँ चाहिँ एउटा चढाउनु पर्ने कुरा अर्को चढिरहेको हुन्छ जस्तो ल बैंकको स्टाफले मानिलियौ 10,000 को ठाउँमा 1000 मात्रै चढाइदिएको थियो 9,000 चढ्न छुटेको थियो हो त्यस्ता बैंक एरर्सहरु हुन सक्छ त्यसैगरी कम्पनीले पनि मिस्टेक गरेको हुन सक्छ है 9,999 को ठाउँमा 999 मात्रै चढाएको हुन सक्छ यो गर्दाखेरि कम्पनीको साइडबाट पनि एरर भएको हुन सक्छ भनेपछि यस्ता एरर्सहरु र कहिलेकाहीँ एकतिर मात्रै चढ्ने अर्कोमा नचढ्ने यस्ता कारणले गर्दाखेरि चाहिँ बैंक स्टेटमेन्ट र क्याश बुकको ब्यालेन्स के हुन्छ फरक आएको हुन्छ अब ब्यालेन्स त पासबुकको पनि हुन्छ अथवा बैंक स्टेटमेन्टको पनि हुन्छ क्याश बुकको पनि हुन्छ इनरको ब्यालेन्स फरक आउने रहेछ नि त कहिले यता चढ्ने कहिले उता नचढ्ने यो कारणले गर्दाखेरि अनि बैंक रिकन्सिलिएसन स्टेटमेन्टमा हुन्छ चाहिँ के त भन्दाखेरि यहाँ हामीले जुन यो बैंक स्टेटमेन्टमा जुन डिफरेन्स आएको छ नि एउटा बैंक स्टेटमेन्ट एउटा क्याश बुक अथवा पासबुक र क्याश बुक भनौं न इनरमा जुन डिफरेन्स आएको छ त्यो डिफरेन्सलाई रिकन्साइल गरिन्छ कसले बैंक रिकन्सिलिएसन स्टेटमेन्टमा है अनि चाहिँ यहाँ रिकन्साइल त्यो डिफरेन्सलाई रिकन्साइल गर्ने भएकै कारणले गर्दाखेरि के भनिन्छ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट अब हाम्रो अब्जेक्टिभ के भन्दाखेरि कहाँ चाहिँ फरक आयो त त्यो पत्ता लगाउने र इनरको ब्यालेन्स एक्ज्याक्ट ब्यालेन्स हामीले निकाल्नु पर्ने हुन्छ हामीले यहाँ विभिन्न टर्म्सहरु अथवा विभिन्न पार्टिकुलर आइटम्सहरु भनौं न हैन यिनीहरु राखेका छौं जसले चाहिँ बैंक स्टेटमेन्ट क्याश बुक हो यिनीहरुलाई इन्फ्लुएन्स गरेर राखेको हुन्छ हो ती कुराहरु हामीले यहाँ मेन्सन गरेका छौं इट वुड बी बेटर यदि तपाईले आफ्नो कपीमा यो भिडियो हेर्दै सँगसँगै लेख्नुहुन्छ र त्यो बुझ्नुहुन्छ भने अझै सजिलो हुन्छ है तपाईलाई कन्सेप्ट लिन एकदम सजिलो हुन्छ है पहिला सुरु छौं यहाँ हामीले बैंक स्टेटमेन्टलाई प्रभाव पार्ने कुराहरु के छन् हैन अथवा बैंक स्टेटमेन्टमा छुट्ने कुराहरु के छन् के कुराले चाहिँ बैंक स्टेटमेन्टमा छुटाउन सक्छ मिस्टेक हुन सक्छ ती कुराहरु राखेका छौं युजुअली र अर्को चाहिँ क्याश बुकमा एउटा बैंक स्टेटमेन्ट हुन्छ एउटा क्याश बुक हुन्छ एउटै काम हो एउटा बैंकले रेकर्ड राख्ने एउटा कम्पनी आफैले रेकर्ड राख्ने हो हैन अब कम्पनीले रेकर्ड राखेको क्याश बुकमा चाहिँ केले फरक पार्न सक्छ त हो ती कुराहरु यहाँ राखेका छौं है पहिला सुरु यताबाट डिस्कस गरौँ ल बैंक स्टेटमेन्टमा फरक पार्ने कुराहरु के छन् त नर्मली भन्दाखेरि एक नम्बरमा हामीले राखेका छौं चेक आउटस्ट्यान्डिङ अथवा अनक्लियर्ड चेक अब यसको मिनिङ बुझौं है चेक आउटस्ट्यान्डिङ भनेको जस्तो कम्पनी छ जस्तो ल म एउटा कम्पनी भए फर एक्जाम्पल है अब म एउटा कम्पनी भइसकेपछि ल मैले आफ्नो स्टाफलाई स्यालेरी तिर्नु छ 20,000 रुपैयाँ म चेक काट्छु टक स्टाफको नाम हैन अनि 20,000 रुपैयाँ डेट सेट सबै राखेर म उलाई चेक दिन्छु हो अब के हुन्छ भने नि त्यो चेक त मैले काटे मैले चेक काटिसकेपछि त मैले त के सोच्छु भन्दाखेरि अब स्टाफले बैंकमा जान्छ साट्छ त्यो 20,000 रुपैयाँ मेरो खाताबाट घट्छ भन्ने म कम्पनी भएर सोच्छु के त्यही भएर कम्पनीले रेकर्ड राख्ने त क्याश बुक हो नि क्याश बुकमा -20,000 भनेर गरिसके हिसाब गरिसके हुन्छ -20,000 भनेर चढाइसके हुन्छ हैन तर त्यो चेक बैंकसँग पुग्न त टाइम लाग्छ नि त के त त्यो
त्यो स्टाफ 1 महिनापछि पो जान्छ कि अथवा 2 हप्तापछि पो जान्छ कि हैन भनेपछि अनि त्यो जुन ग्याप छ नि जस्तो 1 महिनापछि गएर त्यो 1 महिनाको जुन ग्याप छ नि त्यो 1 महिनासम्ममा त बैंकबाट पैसा त घटेको हुँदैन नि। यता क्यासोमा चाहिँ 20,000 घट्यो भनेर चढाइयो अनि यहाँ त घटेको छैन नि त भनेको हामीले चेक काटिसक्यौं तर त्यो चेक क्लियर भएको छैन, बैंकमा क्लियर भएको छैन अथवा बैंकमा साट्नको लागि पुगेको छैन भने त्यसलाई हामी के भन्छौं चेक आउटस्ट्यान्डिङ अथवा अनक्लियर्ड चेक। चेक क्लियर भएको छैन अथवा चेक बाँकी छ, आउटस्ट्यान्डिङ अर्थ नै बाँकी हैन त भनेपछि चेक हामीले साइन गरेर काटिसक्यौं, इस्यु गरिसक्यौं, चेक इस्युड भइसक्यो तर बट नट प्रेजेन्टेड फर पेमेन्ट के बैंकमा चाहिँ गएर पेमेन्टको लागि प्रेजेन्ट भएको छैन भने यसलाई हामी के भन्छौं चेक आउटस्ट्यान्डिङ अथवा अनक्लियर्ड चेक भन्छौं है। यसले गर्दाखेरि चाहिँ अब यसलाई कसरी सच्याउने त भन्दाखेरि चाहिँ अब हामीले के गर्ने भन्दाखेरि यता क्याश बुकमा घटाइसकेको हुन्छ यता बैंकमा त पुगेको छैन नि त भने चाहिँ यसलाई रिकन्साइल गर्दाखेरि हामीले के गर्नु पर्यो यसलाई लेस गर्नुपर्छ। कहाँ लेस गर्ने बैंक स्टेटमेन्टमा लेस गर्ने किनभने बैंकमा त्यो चेक पुग्छ, चेक आउटस्ट्यान्डिङ जुन चेक पुगेको छैन नि अनक्लियर भएको चेक बैंकमा पुगे चाहिँ के हुन्छ बैंकले साट दिन्छ अनि त्यो हाम्रो खाताबाट पैसा निकालेर दिन्छ भने चाहिँ पैसा घट्ने वाला छ त्यही भएर के हुन्छ लेस भनेर चढाउनु पर्यो है। रिकन्साइल यसरी गर्ने। अब अर्को छ डिपोजिट इन ट्रान्जिट। ट्रान्जिट भने चाहिँ बुझ्नु भयो होला नि हैन जस्तो कोही मान्छे युएस जाँदैछ भने मेरो ट्रान्जिट दुबई परेको थियो भन्छ नि यानी कि दुबई हुँदै अमेरिका पुग्ने भने हो नि एकैचोटि अमेरिका पुग्ने हैन नि त काठमाडौँबाट हैन हो त्यस्तै डिपोजिट इन ट्रान्जिट भनेको तपाईको डिपोजिट बाटोमा छ भनेको हो कि है डिपोजिट बाटोमा छ अथवा डिपोजिट हुँदैछ टाइम लाग्दैछ हैन त्यो भन्न खोजेको अथवा चेक अन्डर कलेक्सन अथवा चेक चाहिँ कलेक्सनमा हुँदैछ हैन। अब यो चाहिँ कस्तो हुन्छ भने जस्तो मलाई कसैले अकाउन्ट पे चेक दिएको छ चेक पनि विभिन्न प्रकारको हुन्छ हैन जस्तो मलाई कसैले अकाउन्ट पे एसी जस्तो चेकमा तपाईले देख्नुहुन्छ माथिपट्टि A/A/C हैन अकाउन्ट पे चेक भनेर दिएको छ भने नि त्यो के हुन्छ भने सिधै नगद साटिदैन के त्यस्तो चेकहरु के हुन्छ भने हामीले मेरो जस्तो मेरो नाममा अकाउन्ट पे चेक काटेको छ भने जस्तो हाम्रो कम्पनीलाई कोही ग्राहकले अकाउन्ट पे चेक दिएको छ भने हाम्रो कम्पनीले के गर्नु पर्यो आफ्नै खातामा आफ्नो बैंक अकाउन्ट जहाँ छ ती गएर के गर्नु पर्यो त्यो चेकलाई डिपोजिट गर्न दिनु पर्यो। फर एक्जाम्पल कस्टमरले एनआईसीआईसीआई को चेक दियो है एनआईसीआईसीआई बैंक को चेक दियो कस्टमरले 1 लाख रुपैयाँको चेक दियो हामीलाई अनि हाम्रो बैंक अकाउन्ट छ नोबेल बैंक सपोज है अब नोबेल बैंकमा हाम्रो खाता छ कस्टमरले दियो एनआईसीआईसीआई बैंकको चेक अब के हुन्छ भने त्यो चेक हामीले प्राप्त गरिसकेपछि पहिला सुरु हामी नोबेल बैंकमा जान्छौं हैन अनि के गर्छौं नोबेल बैंकले फेरि के गर्दिन्छ भन्दाखेरि त्यो चेकलाई चाहिँ फेरि उता एनआईसीआईसीआई मा पठाउँछ त्यहाँबाट भेरिफाई गरेपछि अनि बल्ल त्यो हाम्रोमा डिपोजिट हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ भने हामीले कोही मान्छेलाई पठाइराका हुन्छौं के चेक अथवा क्याश डिपोजिट गर्न कोही मान्छेलाई अथवा कोही कुनै अर्को एउटा सर्टेन कोही व्यक्ति होला अथवा कुनै कम्पनी कस्टमर जो पनि हुन सक्छ कसैलाई हामीले पठाएको थियौं अब त्यो पठाएको थियौं भने डिपोजिट भइसकेको छैन बाटोमा छ भने यो अवस्थामा के हुन्छ भने हामीले त पठाएको हो नि त जम्मा गर्न पठाएको हो नि त जम्मा भयो होला भनेर कम्पनीले त क्याश बुकमा प्लस गरिदिसकेको हुन्छ तर त्यो बैंकसँग पुगेको छ त छैन डिपोजिट इन ट्रान्जिट बाटोमै छ अनि कहाँ बैंकसँग त पुगेको छैन भनेपछि बैंकमा जम्मा भएको छैन नि त। अब यसलाई कसरी रिकन्साइल गर्ने बैंक स्टेटमेन्टमा जम्मा गर्दिने यानी कि पैसा आयो भनेर देखाइदिने यो गर्दाखेरि के हुन्छ रिकन्साइल हुन्छ है एड गर्दिने है भनेपछि डिपोजिट इन ट्रान्जिट अथवा चेक अन्डर कलेक्सन छ भने त्यो चाहिँ हामीले के गर्नु पर्यो बैंक स्टेटमेन्टमा एड गर्नु पर्यो है। अर्को के छ भने बैंक इरर्स कहिलेकाहीँ बैंकको स्टाफहरुले अथवा त्यो काम गर्दा गर्दै इरर भइहाल्छ के गर्दिन भन्दा भन्दै पनि इरर हुन्छ कहिलेकाहीँ त्यस्तो केसेसहरु हुन्छ है। अब कहिले यो इरर्स चाहिँ कस्तो हुन सक्छ भने कहिलेकाहीँ खातामा पैसा कम देखाउने कहिलेकाहीँ बढी रेकर्ड गर्ने त्यस्तो हुन सक्छ। फर एक्जाम्पल 9000 रेकर्ड गर्नुपर्ने ठाउँमा 900 मात्रै पैसा आयो भनेर चढायो भने त्यहाँ त 8100 चढेन हैन कहिलेकाहीँ के हुन्छ 50000 को ठाउँमा 5000 मात्रै चढाएको हुन्छ भने चाहिँ अब यसलाई कसरी सच्याउने त भन्दाखेरि रिकन्साइल कसरी गर्ने त भन्दाखेरि यदि जस्तो पैसा कम देखाएको जस्तो रिड्युस्ड ब्यालेन्स मानिलियौ 1 लाख को ठाउँमा 10000 मात्रै पैसा आयो भनेर चढाए 1 लाख प्लस गर्नुपर्ने ठाउँमा 10000 मात्रै प्लस गरेको छ भने चाहिँ यहाँ 90000 त चढेन नि त रिड्युस्ड भयो नि त। अब यसलाई कसरी सच्याउने भन्दाखेरि 1 लाख को ठाउँमा 10000 मात्रै चढेको छ भने यसलाई कसरी सच्याउने भन्दाखेरि कति चढाउन बाँकी छ 1 लाख को ठाउँमा 10000 मात्रै चढ्यो भने चाहिँ 90000 चढे हैन नि त हो त्यो 90000 चाहिँ प्लस भनेर 90000 भनेर राख्दिने एउटा केस।
कहिलेकाहीँ के हुन्छ भने बढी चढ्दिन्छ के, इन्क्रिज ब्यालेन्स हुन्छ। जस्तो 20,000 को ठाउँमा मानिलियो 25,000 चढेको छ, ल प्लस 20,000 गर्नुपर्ने ठाउँमा प्लस 25,000 भयो अरे। ल अब 5,000 त बढी रेकर्ड भयो नि त, 20,000 को डिपोजिट भएको थियो 25,000 डिपोजिट भयो भनेर चढायो भने त यसलाई कसरी सच्याउने भन्दाखेरि कतिले बढी चढेको छ त भन्दाखेरि 20 को ठाउँमा 25,000 बढी चढेको छ नि, यसलाई कसरी सच्याउने भन्दाखेरि सिम्पली 5,000 रुपैयाँ बढी चढेको छ हो, त्यसलाई माइनस गरिदिने भनेपछि यसरी हामीले इजिली यसलाई रेक्टिफाई अथवा यसलाई हामी के गर्न सक्छौँ, रिकन्साइल गर्न सक्छौँ। अब यतापट्टि जाउँ ल, के कस्ता कुराले चाहिँ क्यासबुक भनेको चाहिँ कम्पनी आफैले रेकर्ड गर्ने है, ब्याङ्क स्टेटमेन्ट भनेको ब्याङ्कले रेकर्ड गर्ने, क्यासबुक भनेको कम्पनी आफैले रेकर्ड गर्ने बुकलाई हामी के भन्छौँ, क्यासबुक भन्छौँ है। अब के कस्ता कुराले गर्दाखेरि चाहिँ क्यासबुकमा छुटेको हुनसक्छ, रेकर्डहरू छुटेको अथवा एरर भएको हुनसक्छ है, ती कुराहरू चर्चा गरौँ। पहिला सुरु एमाउन्ट डाइरेक्टली डिपोजिटेड बाई कस्टमर। तपाईँको कोही कस्टमर छ, तपाईँ कम्पनी हो भने तपाईँको कोही कस्टमर छ, कस्टमरलाई उधारमा बेच्नु भएको थियो होला, लिन बाँकी थियो होला, रिसिभेबलहरू थियो होला भनेपछि त्यो कस्टमरले डाइरेक्टली तपाईँको खातामा गएर डिपोजिट गरिदियो। जस्तो मलाई कसैले तिर्नु छ हैन, त्यो व्यक्तिले सिधै मलाई क्यास नदिकन मेरो ब्याङ्क एकाउन्टमा गएर डिपोजिट गरिदियो भने ब्याङ्क स्टेटमेन्टमा त चढ्यो नि त, सिधै मेरो ब्याङ्क खातामा जम्मा गरिदियो भने चाहिँ ब्याङ्क स्टेटमेन्टमा त चढ्यो, तर मलाई त थाहा छैन नि त हैन, मलाई पछि मात्रै थाहा हुन्छ नि त, उसले मलाई पछाडि जानकारी दिएला भनेपछि त्यो अवस्थामा के हुन्छ भने अब हामीले त्यो त्यहाँ डिफ्रेन्स आउँछ, यता ब्याङ्क स्टेटमेन्टमा चढेको हुन्छ, यता क्यासबुकमा चढेको हुँदैन। अब यसलाई कसरी सच्याउने भन्दाखेरि जहाँ चढेको छैन त्यही चढाउने भनेपछि क्यासबुकमा चढाइदिने हो। यसलाई के गर्ने, एड गर्नुस्, जम्मा भएको हो नि त, कहाँ छुटेको हो तपाईँको क्यासबुकमा छुटेको, त्यो क्यासबुकमा एड गर्नु। अब अर्को छ इलेक्ट्रोनिक फन्ड ट्रान्सफर अथवा EFT। क्वेसनले EFT मात्रै भन्न सक्छ, सिम्पली बुझ्न सक्नुहुन्छ यो के हो, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर है। अब अहिले आजकल कस्तो छ नि, डिजिटल जमाना आएको छ कि पहिला हरेक कारोबार हामी के गर्थ्यौँ भन्दाखेरि ब्याङ्कमा गयो, लाइन बस्यो, अनि फिजिकली त्यहाँ ब्याङ्कमा प्रेजेन्ट भएर अनि बल्ल कारोबार हुन्थ्यो भने अहिले यो जुन प्रविधि अथवा टेक्नोलोजीले गर्दाखेरि चाहिँ हामी इजिली घर बसी ब्याङ्किङ कारोबार गर्न सक्छौँ। जस्तो हामीले अनलाइन ब्याङ्किङ लिन सक्छौँ, मोबाइल ब्याङ्किङहरू लिन सक्छौँ, SMS ब्याङ्किङहरू पनि छ हैन, त्यसै गरी कनेक्ट IPS छ, अब ई-सेवा, प्रभु पे, IME पे हो, यस्ता विभिन्न प्लेटफर्महरू पनि एभाइलेबल छन् भनेपछि यस्ता प्लेटफर्महरू अथवा यस्ता टेक्नोलोजीहरू युज गरेर हामी के गर्न सक्छौँ, इजिली ब्याङ्किङ कारोबार गर्न सक्छौँ। जस्तो कसैको खातामा पैसा पठाइदिनु छ भने सिधै ब्याङ्कमा जानुपर्छ भन्ने छैन, हाम्रो ब्याङ्क एकाउन्टबाट अनलाइन ब्याङ्किङ लिएको छ भने सिधै उसको ब्याङ्क एकाउन्टमा हामी ट्रान्सफर गरिदिन सक्छौँ। अथवा कसैले हामीलाई पैसा तिर्नु छ भने डाइरेक्टली है हामीलाई चेक दिनु पर्दैन, हाम्रो ब्याङ्कमा गएर फिजिकली प्रेजेन्ट भएर डिपोजिट गर्नु पर्दैन, डाइरेक्टली उसको ब्याङ्क एकाउन्टबाट एउटा लगइन र पासवर्डको भरमा उसले इजिली के गर्न सक्छ, पैसा ट्रान्सफर गरिदिन सक्छ है। भनेपछि यस्तो ट्रान्सफरलाई हामी के भन्छौँ, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भन्न सक्छौँ है। तपाईसँग ई-सेवामा खाता छ, कसैको ब्याङ्क एकाउन्टमा पैसा पठाइदिनु पर्यो, कसैलाई पे गर्नु छ भने तपाईँले इजिली उसको ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिदिन सक्नुहुन्छ हो। भनेपछि EFT चाहिँ के हुन्छ भने EFTबाट कारोबार हुँदाखेरि ब्याङ्कमा त चढिहाल्छ हैन, ब्याङ्क स्टेटमेन्टमा अटोमेटिकली चढ्छ, तर कहाँ चढेको हुँदैन, क्यासबुकमा चढेको हुँदैन के। EFT कारोबार हुँदाखेरि यानि कि इलेक्ट्रोनिक फन्ड ट्रान्सफर कारोबार हुँदाखेरि ब्याङ्कमा रेकर्ड हुन्छ, तर क्यासबुकमा रेकर्ड नहुन सक्छ। जस्तो कोही कस्टमरले उसको अनलाइन ब्याङ्किङबाट हाम्रो खातामा पैसा पठाएको थियो, कम्पनीलाई थाहा नै हुन पछि मात्रै थाहा हुन्छ भने चाहिँ कम्पनीले चढाउनु त क्यासबुक हो नि, क्यासबुकमा रेकर्ड भएको हुँदैन कि, कहाँ रेकर्ड भएको हुन्छ, ब्याङ्क स्टेटमेन्टमा रेकर्ड भएको हुन्छ, अनि यिनीहरूको ब्यालेन्स फरक आउँछ। भनेपछि यो प्रब्लमलाई कसरी रिकन्साइल गर्ने त, यो डिफ्रेन्सलाई कसरी रिकन्साइल गर्ने भन्दाखेरि ब्याङ्क स्टेटमेन्ट ठिक छ, कहाँ सच्याउनु पर्यो, तपाईँको क्यासबुकमा। अब के गर्ने भन्दाखेरि यदि पैसा आएको छ, EFTबाट पैसा आएको छ भने एड गर्ने, ल ए पैसा आएको रहेछ, ल एड गर्नु पर्यो है भनेर एड गर्ने। र यदि EFTबाट पेमेन्ट भएको छ भने ल पैसा गयो, त्यही भएर के गर्ने, लेस गर्ने है। EFT रिसिप्ट पनि हुनसक्छ, EFT पेमेन्ट पनि हुनसक्छ है। भनेपछि रिसिप्ट भएको छ भने क्यासबुकमा एड गर्नुपर्ने केस आउन सक्छ, र यदि EFT पेमेन्ट भएको छ भने युजली क्यासबुकमा हामीले के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने केसेसहरू हुन सक्छ। अर्को छ इन्ट्रेस्ट अर्न है, इन्ट्रेस्ट अर्न। अब यो कन्सेप्ट चाहिँ के हो भने नि, जहाँ चढेको छैन त्यहीँ चढाउने भन्न खोजेको हो कि। जस्तो यो चेक आउटस्ट्यान्डिङ, डिपोजिट इन ट्रान्जिट, यिनीहरू चाहिँ क्यासबुकमा चढेको हुँदैन, ब्याङ्कमा यहाँ क्यासबुकमा चढेको हुन्छ, ब्याङ्क एकाउन्टमा अथवा ब्याङ्क स्टेटमेन्टमा चढेको हुँदैन भनेपछि ब्याङ्क स्टेटमेन्टमा चढाइदिने हैन। अब यो इन्ट्रेस्ट अर्न भनेको चाहिँ जस्तो तपाईँको ब्याङ्क खातामा तपाईको एउटा डिपोजिट भइरहेको हुन्छ र ब्याङ्कले इन्ट्रेस्ट दिन्छ कि, ब्याङ्कले के गरिदिन्छ, इन्ट्रेस्ट दिन्छ, ब्याज दिन्छ। अब ब्याज दिएको छ भने सिधै ब्याङ्क स्टेटमेन्टमा त चढ्छ नि त, किनभने ब्याङ्कले ब्याज हाल्दिने हो नि, हामी आफैले आफ्नो खुसीले हाल्ने त होइन, ब्याङ्कले ब्याज हाल्दिन्छ। ब्याङ्कले ब्याज हाल्दिसकेपछि त्यो कहाँ चढेको हुन्छ, ब्याङ्क स्टेटमेन्टमा चढेको हुन्छ, यो ठिक छ।
तर कहाँ चढेको हुँदैन त भन्दाखेरि नर्मली क्यास बुकमा नचढेको केसेस हुन सक्छ। यदि क्यास बुकमा चढेको छैन भने इन्ट्रेस्ट आम्दानी भएछ है, ल पैसा आएछ है, ब्याज आएछ है भनेर क्यास बुकमा चढाइदिने र यसले चाहिँ ब्यालेन्स बढाउँछ नि त हैन। त्यही भएर के गर्ने, एड गर्ने। ठिक छ, कहाँ एड गर्ने, क्यास बुकमा एड गर्ने। अर्को के छ भने नोट्स रिसिभेबल कलेक्टेड बाई ब्याङ्क। जस्तो हाम्रो कम्पनीको नोट्स रिसिभेबल भनेको हामीले उठाउन बाँकी भनेर बुझ्न सक्नुहुन्छ है। सिम्पली रिसिभेबल भनेको हामीले लिन बाँकी भनेर बुझ्न सक्नुहुन्छ, यति सजिलैसँग बुझ्न सक्नुहुन्छ है। यो एसेट्स हुन्छ, कम्पनीको लागि के हो, एसेट्स हो। यदि नोट्स रिसिभेबल हाम्रो बिहाफमा हैन ब्याङ्कले कलेक्ट गर्दैको छ भने ब्याङ्कमा त जम्मा भयो, ब्याङ्क स्टेटमेन्टमा रेकर्ड हुन्छ। तर कहाँ रेकर्ड भए नहुन सक्छ, क्यास बुकमा रेकर्ड नभए हुन सक्छ। ब्याङ्कले जम्मा गर्दै हो नि, कलेक्टेड बाई ब्याङ्क भनेपछि ब्याङ्कले कलेक्ट गर्दै भनेपछि ब्याङ्कमा चाहिँ जम्मा भयो अथवा ब्याङ्क स्टेटमेन्टमा रेकर्ड भयो। कहाँ रेकर्ड भएन, क्यास बुकमा रेकर्ड भएन। त्यस्तो अवस्थामा हामीले यसलाई के गर्नुपर्छ, क्यास बुकमा रेकर्ड गर्ने। र यो भनेको कलेक्टेड गरे हो नि त, पैसा आएको हो नि त हैन। त्यही भएर यसलाई हामी के गर्छौँ, एड गर्छौँ। ठिक छ, यो तपाईँले आफ्नो कपीमा पनि नोट गर्दै जानु होला है, सजिलो हुन्छ। अर्को छ एनएसएफ चेक। एनएसएफ चेक अथवा जसलाई हामी के भन्छौँ, नट सफिसिएन्ट फन्ड्स चेक भन्छौँ कि एनएसएफ चेक अथवा नट सफिसिएन्ट फन्ड चेक। यो एनएसएफ चेक चाहिँ हो चाहिँ के त भन्दाखेरि जस्तो कोही कस्टमरले हामीलाई चेक दियो, उसले हामीलाई पैसा तिर्नु थियो, 50,000 रुपियाँ तिर्नु थियो, 50,000 को चेक दियो हाम्रो कम्पनीलाई है। जस्तो अहिलेकै इक्जाम्पल है, उसको एनआइसिआइसिआई ब्याङ्क थियो, हाम्रो नोबेल ब्याङ्क थियो, उसले एनआइसिआइसिआई ब्याङ्कको चेक दियो कति, 50,000 रुपियाँ। अनि हामी के गर्छौँ, नोबेल ब्याङ्कमै जान्छौँ त्यो एनआइसिआइसिआईको चेक, अनि एउटा भाउचर भरेर त्यो हाम्रो ब्याङ्कमा डिपोजिट गर्नको लागि राखिदिन्छौँ कि क्लियरिङ गर्नको लागि राखिदिन्छौँ। अब के गर्छ, नोबेल ब्याङ्कले त्यो चेक एनआइसिआइसिआई ब्याङ्कमा पुर्याइदिन्छ हैन। अनि एनआइसिआइसिआई ब्याङ्कबाट के थाहा हुन्छ भन्दाखेरि फलानु कस्टमरको अथवा फलानु व्यक्तिको ब्याङ्कमा त ब्याङ्क खातामा पैसा छैन। ल मानिलियो 50,000 को चेक काटेको थियो, उसको खातामा 49,000 मात्र रहेछ हो। अब 1,000 पुगेन भने त्यो चेक के हुन्छ, त्यो डिसअनर हुन्छ के भनेपछि त्यो चेक चाहिँ साटिन्न त्यहाँ है। भनेपछि अब त्यस्तो चेकलाई हामी के भन्छौँ, एनएसएफ चेक भन्छौँ है। अब पहिला सुरु कस्टमरले 50,000 को चेक दिएको थियो, आहा कति मक्ख परेर हो कस्टमरले 50,000 को चेक दियो है भनेर हामी मक्ख परेर क्यास बुकमा एड गरिसकेका हुन्छ है। कस्टमरले चेक दियो नि त, ल अब पैसा आयो भनेर 50,000 एड गरिसकेका हुन्छ। अनि त्यो चेक हामी कहाँ लान्छौँ, ब्याङ्कमा लान्छौँ। अनि ब्याङ्कमा लैसके पछाडि पछि थाहा हुन्छ कि त्यो खातामा त पैसै रहेनछ, ब्यालेन्स रहेनछ। भनेपछि अब ब्याङ्कले रेकर्ड गर्छ त, गर्दैन नि त, पैसा आयो भनेर रेकर्ड गर्छ त। अब खातामा नभएको पैसा हैन, त्यो खाताको चेक आएको छ अनि त्यो चेक अब त्यो जम्मा हुन्छ त ब्याङ्कमा, हुँदैन। भनेपछि ब्याङ्क स्टेटमेन्टमा चढ्दैन है। तर के हुन्छ भन्दाखेरि यता क्यास बुकमा त चढाइसकेका हुन्छ नि त, किनभने चेक साट्नको लागि त टाइम लाग्छ। भनेपछि यस्तो एनएसएफ चेक भएको कुरा खुल्यो भने त्यो चेक जुन पहिला हामीले पैसा आयो भनेर रेकर्ड गरे हुन्छ नि, अब त्यसलाई घटाउनु पर्छ कि 50,000 आएको भनेर मक्क परेर रेकर्ड गरे हुन्छ, अब त्यो 50,000लाई फेरि माइनस गर्नुपर्ने हुन्छ। त्यही भएर एनएसएफ चेक यस्तो भयो, यस्तो केसमा हामीले के गर्नुपर्छ, क्यास बुकमा लेस गर्नुपर्छ है। पहिला पैसा आयो भनेर मक्क परेर एड गरे हुन्छ, पछि एनएसएफ चेक नट सफिसिएन्ट फन्ड, त्यो चेकमा त्यो एकाउन्टमा त तपाईँको ब्यालेन्सै नपुग्ने रहेछ, अपर्याप्त ब्यालेन्स रहेछ। भनेपछि त्यो चेकलाई हामी एनएसएफ चेक भनेर डिक्लेयर गरिदिन्छ ब्याङ्कले। त्यो बेला हामी के गर्छौँ, त्यसलाई रिकन्साइल गर्दाखेरि चाहिँ क्यास बुकमा फेरि लेस गर्छौँ। पहिला एड गरेको हुन्छ, त्यही भएर पछि के गर्नु पर्यो, हामीले चाहिँ सच्याउँदाखेरि रिकन्साइल गर्दाखेरि लेस गर्नुपर्छ है। अर्को के छ भने एमाउन्ट डाइरेक्टली पेड बाई ब्याङ्क एज पर इन्स्ट्रक्सन। डाइरेक्टली पेड बाई ब्याङ्क, अब भनेपछि ब्याङ्कले तिर्दिएको के, ब्याङ्कले तिर्दिएको भनेपछि कहाँ चढ्यो, ब्याङ्क स्टेटमेन्टमा चढ्यो। तर ब्याङ्कले तिर्दिएको कुरा चाहिँ कहिलेकाहीँ कम्पनीलाई थाहा नहुन सक्छ कि, पछि मात्रै थाहा हुनसक्छ। यसो ब्याङ्क स्टेटमेन्ट मगायो अनि आफ्नो स्टेटमेन्ट हेऱ्यो, दुईटालाई ट्याली गर्दाखेरि यहाँ फरक रहेछ भन्ने कुरा पछि थाहा हुन्छ कि। भनेपछि ब्याङ्कले कहिलेकाहीँ डाइरेक्टली तिर्दिएको छ भने नि ब्याङ्क स्टेटमेन्टमा त रेकर्ड हो, तर कहाँ रेकर्ड हुन्न, क्यास बुकमा रेकर्ड हुन्न। त्यस्तो अवस्थामा चाहिँ हामीले यहाँ चढाउनु पर्ने हुन्छ। अब जस्तो के हुनसक्छ, जस्तो हामीले इन्स्ट्रक्सन दिएको होला कि ब्याङ्कलाई, ल हाम्रो कम्पनीको ल हरेक वर्ष यति इन्सुरेन्स तिर्नुपर्छ, तपाईँले हरेक वर्ष यति यो टाइममा यति प्रिमियम यति किस्ता चाहिँ तिर्दिनु होला है, हाम्रो खाताबाट अटोमेटिकली जाने बनाइदिनु होला भनेर पहिले ब्याङ्कलाई इन्स्ट्रक्सन दिएको थियो होला। अब ब्याङ्कले के गरिदिन्छ, अब हामीले घरिघरि जानकारी दिइराख्नु पर्दैन कि, ब्याङ्कले डाइरेक्टली के गरिदिन्छ, त्यो इन्सुरेन्सको किस्ता तिर्दिन्छ, अटोमेटिकली तिर्दिन्छ। भनेपछि ब्याङ्कले त चढाइदिन्छ, ब्याङ्क स्टेटमेन्टमा त त्यो रेकर्ड हुन्छ। तर के हुन्छ भने कम्पनीले बिर्सिन्छ क्या त्यो कुरा हैन। इन्स्ट्रक्सन दिएको थियो, अब त्यो ठ्याक्कै याद नहुन सक्छ त्यही टाइममा हैन। अनि यसो यहाँ चढाएको हुँदैन, पछि यसो ब्यालेन्स हेर्दाखेरि फरक छ, ब्याङ्क स्टेटमेन्टमा एउटा छ, क्यास बुकमा एउटा छ। अनि पछि यसो के फरक रहेछ भनेर हेर्दै जाँदाखेरि त्यो जुन इन्सुरेन्सको प्रिमियम ब्याङ्कले तिर्दिएको थियो नि हाम्रो इन्स्ट्रक्सनमा
हो त्यो कुरा चाहिँ छुट्याएर छ है भन्ने कुरा थाहा हुन्छ अनि क्यास बुकमा रेकर्ड गर्नुपर्ने हुन्छ हो भनेपछि यसरी ब्याङ्कले डाइरेक्टली तिर्देको हुन्छ नि जुन चाहिँ कम्पनीको नलेजमा डाइरेक्टली अहिले यो अवस्थामा अथवा एज अफ नाउ भएन भने त्यस्ता कुरालाई चाहिँ अब क्यास बुकमा रेकर्ड गर्ने है यो भनेको खर्च हो नि त एमाउन्ट डाइरेक्टली पेड बाई ब्याङ्कले तिर्देको हो भने चाहिँ खाताबाट पैसा गएको हो कहाँ रेकर्ड भएको छैन क्यास बुकमा रेकर्ड भएको छैन भनेपछि यसलाई के गर्ने लेस गर्नुपर्ने हुन्छ है अर्को छ क्यास बुक इरर्स जस्तो अघि हामीले ब्याङ्क इरर्स भनेको थियो नि त्यस्तै क्यास बुकमा पनि इरर्स हुन्छ कि जस्तो कम्पनीको एकाउन्टेन्टले अथवा कम्पनीमा हिसाब किताब गर्दाखेरि कहिले के हुन्छ थोरै चढाउनु पर्ने ठाउँमा धेरै चढाएको पनि हुनसक्छ अनि धेरै चढाउनु पर्ने ठाउँमा थोरै चढाएको पनि हुनसक्छ जस्तो कहिलेकाहीँ त्यो इरर्स हुँदाखेरि हाम्रो यदि रिड्युस्ड ब्यालेन्स हाम्रो हुनुपर्ने ब्यालेन्स चाहिँ घट्यो जस्तो 10,000 हुनुपर्ने ठाउँमा 9,000 भएको छ 1,000 त्यहाँ घटेको देखिएको छ भने त्यो बेला के गर्ने एड गर्ने ब्यालेन्स घट्यो एड गर्ने अनि ब्यालेन्स बढी देखियो चाहिने भन्दा बढी देखियो भने कसरी सच्याउने त भन्दा जति बढी दिएको छ त्यो लेस गर्ने जुन अघि हामीले यहाँ हिसाब यहाँ कुरा गरेका थियौँ नि यही कुरा यहाँ पनि लागु हुन्छ है बढी ब्यालेन्स देखियो जस्तो 1 लाख हुनुपर्ने ठाउँमा 1,10,000 भयो भने 10,000 घटाउने नि त बढी इन्क्रिज्ड ब्यालेन्स देखिएको छ भने लेस गर्ने हैन अनि फेरि रिड्युस्ड ब्यालेन्स कम देखिएको छ भने जति कम देखिएको छ त्यसलाई प्लस गरिदिने जस्तो 1,000 प्लस हुनुपर्ने ठाउँमा तपाईको मानिलियो 100 मात्रै प्लस भएको छ भने 900 त भएको छैन 900 ले ब्यालेन्स घट्या देखियो नि त त्यो जतिले घटेको छ त्यतिले के गर्ने एड गर्ने अब लास्टमा छ चेक प्रिन्टिङ एन्ड ब्याङ्क चार्जेस है अथवा ब्याङ्क सर्भिस चार्जेस भनौँ न हैन अब चेक प्रिन्ट गर्दाखेरि ब्याङ्कले चार्ज लगाउँछ अरे है यदि लगाउँछ भने त्यो ब्याङ्क स्टेटमेन्टमा त रेकर्ड हुन्छ नि जस्तो हामीले चेक प्रिन्ट गर्न थियौँ हैन अब ब्याङ्कले यदि त्यसको चार्ज लिन्छ भने के हुन्छ भने ब्याङ्क स्टेटमेन्टमा त रेकर्ड भयो तर कहाँ रेकर्ड हुँदैन क्यास बुकमा रेकर्ड नभएको हुनसक्छ त्यो अवस्थामा हामी के गर्छौँ क्यास बुकमा रेकर्ड गर्छौँ जहाँ छुटेको छ जहाँ रेकर्ड भएको छैन त्यही रेकर्ड गर्ने हो चेक प्रिन्ट गर्दाखेरि लाग्ने खर्च ब्याङ्कले काटिहाल्छ के खाताबाट काटिहाल्छ यदि लाग्छ भने हैन भनेपछि ब्याङ्क स्टेटमेन्टमा त्यो कुरा रेकर्ड हुन्छ कहाँ रेकर्ड हुँदैन क्यास बुकमा रेकर्ड हुँदैन है भनेपछि यो कुरा हामीले क्यास बुकमा रेकर्ड गर्ने है यो भनेको पैसा आएको कि गएको भन्दा यो त खर्च हो नि त यसले त ब्यालेन्स घटाउँछ नि त त्यही भएर यो के हुन्छ लेस हुन्छ अनि अर्को कहिलेकाहीँ ब्याङ्क चार्जेस अथवा ब्याङ्क सर्भिस चार्जेस भनौँ न ब्याङ्कले विभिन्न शीर्षकमा सर्भिस चार्जहरू काटिरहेको हुन्छ जस्तो तपाईँको ब्याङ्क एकाउन्ट छ भने तपाईँले एटिएम कार्ड लिएको छ भने उसले हरेक वर्ष के गर्न सक्छ एटिएमको रिन्युअल चार्ज काट्न सक्छ हैन 300 रुपैयाँ 400 रुपैयाँ 200 रुपैयाँ कति हो काट्न सक्छ हैन त्यो अटोमेटिकली तपाईको खाताबाट काट्दिन्छ के भनेपछि त्यो कुराहरु कहाँ रेकर्ड भएको हुन्छ ब्याङ्क स्टेटमेन्टमा रेकर्ड हुन्छ तपाईले मोबाइल ब्याङ्किङ लिनु भएको छ त्यसको सर्भिस चार्ज ब्याङ्क स्टेटमेन्टमा देख्न सकिन्छ यहाँबाट काटेको हुन्छ हो यस्ता सर्भिस चार्जेसहरु अथवा यस्तो चेक प्रिन्टिङ चार्जेसहरु जुन छ ब्याङ्कले ब्याङ्क स्टेटमेन्टमा चढाइसकेको हुन्छ तर कहाँ चढेको नहुन सक्छ क्यास बुकमा चढेको नहुन सक्छ कम्पनीले त्यो कुरा थाहा नभएको हुन सक्छ पछि मात्रै थाहा हुन सक्छ त्यस्तो अवस्थामा अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हामी के गर्छौं कहाँ चढेको छैन भन्दाखेरि क्यास बुकमा चढेको छैन त्यही भएर अब क्यास बुकमा चढाउने अब यसले के गर्छ पैसा बढाउने हैन खातामा पैसा जम्मा हुने हैन कि खाताबाट पैसा घट्छ त्यही भएर यसलाई हामी के गर्छौं लेस भनेर ट्रिट गर्छौं यहाँ चाहिँ हामीले बेसिक जान्नुपर्ने टर्म्सहरु हैन यिनीहरुको मिनिङहरु र यिनीहरुको ट्रिटमेन्टहरु त्यो कुराहरु हामीले डिस्कस गरेका थियौं है र अर्को भिडियोमा चाहिँ अब हामी के गर्छौं यही कन्सेप्टको आधारमा यही अहिले हामीले जे लेखेका छौं नि यिनीहरुकै कन्सेप्टको आधारमा चाहिँ हामी न्यूमेरिकली प्रब्लमहरु सल्भ गर्ने छौं नेक्स्ट भिडियोमा